Hi guys, welcome to Swimming Sky, the designer's destination. So आजको यो भिडियो अलिकति डिफरेन्ट पनि हुनेछ अनि इन्ट्रेस्टिङ पनि हुनेछ किनभने आज म तपाईलाई यो मेरो बुक फ्यासन टर्म्स एन्ड स्टाइल फर वुमेन्स गार्मेन्टको बारेमा देखाउने छु अनि पढाउने पनि छु. सो हेर्नुस् यसमा के छ नेकलाइन्सहरु छ गाइज. सो तपाईले एज यु क्यान अलरेडी सी इन द पिक्चर अल्सो नेकलाइन्सको बारेमा छ. सो अब हामी स्टार्ट गर्न गइरहेछौँ अनि गाइज इफ यु हेभन्ट सब्स्क्राइब माई च्यानल देन डु सब्स्क्राइब, like, share and comment. So हेर्नुस् first we have joel and then we have cardigan, U, scoop, horseshoes, V, slit, square, florentine and boat. Okay guys, so त्यसै गरी तपाईले हेर्न सक्नुहुनेछ अर्कोपट्टि छ हाम्रो different kinds of neck. ओके सो यसलाई यो नेकलाई कसरी लाउनु पर्ने हो कसरी बनाउनु पर्ने हो त्यो पनि म तपाईलाई सिकाउँछु. सो नेक्स्ट पेजमा तपाईले एज यु क्यान अलरेडी सी दैट वी हैव सबरीना, की होल, स्वीटहार्ट, डेकोलेट, प्लंजिङ, वान शोल्डर, सरप्राइज, halter, off the shoulder and strapless. ओके गाइज यो सबै नेकलाइन हो है गाइज. ओके यो सबै नेकलाइन हो जुन चाहिँ हामी फ्यासनको स्टडीमा हामी पढ्छौँ अनि देख्ने पनि छौँ. अनि अर्को पनि छ हाम्रो जस्तै क्यामिसोल, फ्युनल, ग्यादर, काउल नेक हैन, ब्यान्डेड, बीड एन्ड योक. ओके सो यो सब म तपाईलाई डिटेलमा बताउने छु, तपाईले ध्यान लाएर हेर्दै गर्नुहोस्. अनि गाइज यो त मात्र पार्ट 1 हो गाइज. दिस इज ओन्ली जस्ट अ पार्ट 1. पार्ट 1 मा चाहिँ म तपाईलाई जस्ट इन्ट्रोड्युस गराएँ हाम्रो नेकलाइनसँग. अब नेक्स्टमा चाहिँ म तपाईलाई यो नेकलाइनको बारेमा डिटेलमा सिकाउँछु. ओके गाइज सो मेरो च्यानललाई हेर्दै गर्नु होला. ओके सो वाट एभर आई हेभ अ नलेज अबाउट दिस आई विल सेयर विथ यु गाइज बिकज यु आर माई स्ट्रेन्थ हैन. तपाईको लाइक अनि तपाईको यो जति पनि तपाईले मलाई यो भिडियोलाई लाइक गर्नुहुन्छ अनि मलाई त्यसमा एकदम म इन्स्पायर्ड हुन्छु क्या गाइज. सो गाइज अनि तपाईले यो भन्दाको पहिले भिडियो हेर्नुभएको छ भने माथि आई बटनमा लिंक छ, तपाईले क्लिक गरेर त्यसलाई हेर्न सक्नुहुन्छ. सो गाइज दिस मच फर टुडे. सी यु इन माई नेक्स्ट भिडियो. ओके गाइज टिल देन बाय.